जयपुर डायरी का आवर्ली बुलेटिन जस्टिक्स डायरी। नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। व्हाइट बडी विमान घोटालामा वास्तविक छानबिन गर्न सरकारलाई प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको माग। पार्टी सभापति देउवा लक्षित समाचारप्रति ध्यान आकर्षण। गत वर्ष वैदेशिक सहायता 16% बढ्यो, 1,62,00,00,000 सहायता आएको अर्थ मन्त्रालयको भनाइ। भिडियो सेयरिङ वेबसाइट युट्युबद्वारा हानिकारक जन्य प्राङ्क भिडियो अपलोडमा प्रतिबन्ध। र रुसलान थ्रीस्टार खप्टर गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, मेची नेत्रालाई 2-0 पराजित। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। सुर्खेतको सिम्ता गाउँपालिका 4 22-वर्षीय दीपक सिंह ठकुरीको हत्या गरेको अभियोगमा प्रहरीले एकजनालाई बर्दियाबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको टोलीले बाँकेको राप्ती सोनारी गाउँपालिका 2 जिरे भनिने युवराज गिरीलाई बर्दियाको मधुबन नगरपालिका 3 बिहान पक्राउ गरेको हो। पक्राउमा पर्ने क्रममा प्रहरीले गिरीमाथि 1 गोली समेत चलाएको थियो। बायाँ खुट्टामा गोली लागेर घाइते भएका गिरीको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको बाँके प्रहरी प्रमुख एसपी अरुण पौडेलले बताउनुभयो। प्रहरीमा छनौट भर्ना छनौटका लागि बाँके पुगेका ठकुरीको गत शनिबार बिहान कोहलपुर नगरपालिका 11 नयाँ बस पार्क पछाडि घाँटी रेटेर हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। प्रहरीमा जागिर लगाइदिने भन्दै गिरीले ठकुरीसँग 1,40,000 रुपियाँ लिएको र नाम ननिस्किएपछि विवाद हुँदा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा खुलेको एसपी पौडेलले बताउनुभयो। नेपाली कङ्ग्रेस धनुषाले प्रदेश 2 आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवलाई बर्खास्त गर्न माग गरेको छ। मन्त्री यादवको क्रियाकलाप लोकतन्त्र र विधिको शासन विपरीत भएको कङ्ग्रेस धनुषाले जनाएको छ। नेपाल प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य नवीन्द्र राज जोशी र कङ्ग्रेस धनुषाका सभापति महेश शङ्कर गिरी दुवैले मन्त्री यादवलाई बर्खास्त गर्नुपर्ने माग गर्नुभयो। कङ्ग्रेस धनुषाका सभापति गिरीले राष्ट्र सेवक कर्मचारीहरूले थालेको आन्दोलनमा पार्टीको ऐक्यबद्धता रहेको बताउनुभयो। यस विषयमा पार्टीको आधिकारिक धारणा बनाउन जिल्ला कमिटी बैठक बोलाएको उहाँले जानकारी दिनुभयो। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा भएको अनियमितता छानबिन गर्न सरकारले 3 उच्चस्तरीय समिति गठन गरेको छ। प्रधानमन्त्री स्तरीय निर्णयबाट विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदीको अध्यक्षतामा शिक्षा मन्त्रालयका सचिव खगराज बराल र विश्वविद्यालय अनुदान आयोगका सदस्य डाक्टर विकास अधिकारी सदस्य रहने गरी समिति गठन भएको सचिव बरालले जानकारी दिनुभयो। समितिलाई छानबिन गरी प्रतिवेदन बुझाउन 1 समय दिएको छ। सुदूरपश्चिम विश्वविद्यालयमा उपकुलपति भूषण श्रेष्ठ र रजिस्ट्रार दिराज भट्टले अनियमितता गरेको आरोप छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम विश्वविद्यालयमा दैनिक प्रशासनिक बाहेकका अन्य कुनै पनि काम नगर्न समेत निर्देशन दिनुभएको छ। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीले आज प्रतिष्ठानको केन्द्रीय लगायतका सम्पूर्ण प्रशासनिक कार्यालयमा तालाबन्दी गरेका छन्। पेसागत सुरक्षा र अस्पताल सुधारको माग राख्दै आन्दोलन थालेको कर्मचारी सङ्घर्ष समितिले जनाएको छ। भोलि इमर्जेन्सी प्रसूति बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने कार्यक्रम रहेको सङ्घर्ष समितिका संयोजक हिमराज गौतमले बताउनुभयो। राप्ती उपक्षेत्रीय अस्पतालको स्वामित्व प्रतिष्ठानमा हस्तान्तरण भएपछि प्रतिष्ठानका पदाधिकारी व्यक्तिगत स्वार्थमा लागेको उहाँले बताउनुभयो। कर्मचारीहरूको समायोजन हुनुपर्ने, तलब पाउनुपर्ने, सुविधा कटौती गर्न नहुने लगायतका 8 माग राखी आन्दोलन थालेको गौतमले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।